नमस्ते, आज म तपाईँको कम्मरमा दुख्ने भएको लक्षण के हो, कारण के हो र यसको आयुर्वेदिक उपचार के हो भन्ने कुरामा म जान्छु। आयुर्वेदिक उपचारमा किन जान्छु भने आयुर्वेदिक उपचार नै त्यो उपचार हो जसले गर्दा तपाईँको यो दुखाइ, तपाईँको यो लक्षण, तपाईँको कारण सधैँको लागि समाप्त हुने गर्छ। यसको कज, पेन, सिम्टम, ट्रिटमेन्ट त आयुर्वेदिक गर् भन्दाखेरि त त्योभन्दा राम्रो त के नै छ र? तपाईँ एलोपेथी जानुहुन्छ भने ठिक छ, जानुहोस्, तपाईँलाई त्यो पनि गलत होइन। तर के छ भन्दाखेरि फेरि एलोपेथीले तपाईँको साइड इफेक्ट गर्यो भने तपाईँको अरू केही समस्याहरू पनि तपाईँभित्रै रहन्छ कि। सधैँको लागि तपाईँको यो यो जुन पेन छ, तपाईँको यो ट्रिटमेन्ट छ नि, यो सिम्टम छ, तपाईँको कज हुन्छ यो, जुन तपाईँ कहिले पनि सकिँदैन, यो तपाईँको भित्रै रहन्छ। त्यसले गर्दाखेरि आयुर्वेदिक भनेको सधैँको लागि त्यसलाई जडैबाट सखा पार्ने भनेर यो उपचारहरू तपाईँले गर्नुपर्ने हुन्छ। जसरी कम्मर दुखाइमा लक्षण के हो, उसको कारण के हो र आयुर्वेदिक उपचार के हो भन्ने कुरामा म सुरु गर्दैछु। आजभोलिको एकदम व्यस्त जीवनमा तपाईँको कम्मरमा दुखाइ हुनु एकदम कमन प्रब्लम हो, कुनै ठुलो प्रब्लम त मैले देख्दैन। आजभोलि त साना साना बच्चाहरूमा पनि यो प्रब्लम देखिएको छ। इस्यु भनेको ठुलो होइन भने यसलाई पनि किन हामीले एकदमै सिरियस बनाउने त, किनकि एलोपेथीमा जानु भनेको यसलाई सिरियस बनाउनु हो। तपाईँले जब तपाईँको कम्मर दुखाइ हुन्छ, सुरु हुन्छ दुखाइ, त्यस बखत यसको कन्ट्रोल, यसलाई कन्ट्रोल गर्न हाम्रो लागि एकदमै असम्भव भइदिन्छ। कहिलेकाहीँ यस्तो पनि आइदिन्छ सिचुएसन, त्यसले गर्दा डक्टरसँग सल्लाह लिनु जानु, केही दबाईहरू खानु, केही औषधिहरू लिनु भने त केही कुरामा केही हदसम्म ठिक त हो, तर पछि त्यही दर्द फेरि हामीलाई रिपिट हुन्छ। त्यस कारणले गर्दाखेरि पर्मनेन्ट इलाज, पर्मनेन्ट सल्युसन, पर्मनेन्ट यसको उपचार नै गर्नुपर्ने हुन्छ। आयुर्वेदिक औषधिहरूमा अथवा आयुर्वेदसँग यस्ता रोगहरूको लागि पर्मनेन्ट सल्युसन छन्, म यसको बारेमा बताउँछु। सुरु गरौँ आज कम्मर दुख्नुको परिचयबाट सुरु गरौँ। आज हरेक उमेरको मानिस यो दुखाइबाट पीडित छ, किनकि दिनभरि बसिराख्नु पर्यो, दिनभरि एक ठाउँमा स्थिर भएर बस्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि बस्दाखेरि अथवा कुनै न कुनै काममा, किनकि पहिलेको टाइममा मानिसहरूले स्थिर भएर कुनै एउटा ठाउँमा काम गर्दैन थिए, उनीहरूले फरक फरक कहिले उभिएर, कहिले झुकेर, कहिले काहीँ त्यो जस हुन्छ नि, अलिकति निभ्रिनु पऱ्यो भने अलिकति बस्नु पऱ्यो, सुत्नु पऱ्यो, मजाले त्यो कम्फोर्टेबल ब्यालेन्स हुन्थ्यो। तर आजभोलि एउटा फिक्स लाइफ हुन्छ जसमा अफिसियल काम गर्दा पनि तपाईँ बसिराख्नु पऱ्यो, घरमा बस्दा पनि वर्क फ्रम होममा बसिराख्नु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँको कम्मर दुखाइ यो कमन चिज भइसकेको छ। त्यसले गर्दाखेरि अब तपाईँको कम्मर दुखाइ गर्दाखेरि तपाईँको कम्मर अलिकति तल तलतिर बढ्दै गयो कम्मर दुखाइ भने तपाईँले छिटो छिटो डक्टर कहाँ जानुहोस्। तपाईँ डक्टरको जान तपाईँ ढिलो नगर्नुहोस्, किनकि कहिलेकाहीँ यो चिज बढिसकेर ओभर भयो भने तपाईँलाई गाह्रो पनि हुनसक्छ। कहिलेकाहीँ यो दुखाइ केही मिनटको लागि हुन्छ, कहिलेकाहीँ घन्टाभरिको लागि हुन्छ, एक घन्टासम्म पनि चल्यो भने तपाईँलाई गाह्रो हुन्छ नि। त्यसले गर्दाखेरि यो बढ्दै जाने चिज पनि हुन्छ। यो 30-50 वर्षको आयु वर्गमा यसको चपेटामा धेरै जना आइसक्नु अथवा आइसक्ने चान्सेस हुन्छ, महिला पुरुष जस्तो पनि यसको शिकार त हुन्छ नि, यसको एउटा दायराभित्र उनीहरू पनि आउँछन्। त्यसले गर्दाखेरि यसको आफ्नै एउटा काम हुन्छ, यसको आफ्नै एउटा समस्या हुन्छ, त्यसले गर्दा सामना त गर्नै पर्यो, किनकि बारम्बार उठ्ने, बारम्बार बस्ने, अनि बारम्बार तपाईँको झुक्दाखेरि अथवा तपाईँको निभ्रिँदाखेरिको कुरामा केही सामानहरू माथिबाट झिक्नु पर्यो, तलबाट फेरि झिकेर माथि राख्नु पर्यो, यस्ता धेरै कुरा हुन्छन्। त्यसले गर्दाखेरि आजभोलिको टाइममा यसलाई यसको सरल र सहज उपचारको खोज एकदमै जारी पनि छ। खास यसको कारणको कुरा गर्छु म, यो कम्मर दुखाइको कारण के त, जस्तै गलत पोस्चरमा तपाईँ बस्नु, सुत्नु, त्यो पनि हुन्छ। तपाईँ अलिकति झुकेर तपाईँ पढ्न खोज्नुहुन्छ, बस्न खोज्नुहुन्छ, त्यो पनि एउटा समस्या हुन्छ। त्यसपछि कम्प्युटरको अगाडि बसिराख्न, कन्टिन्युली बसिराख्दाखेरि तपाईँको साइड फ्रन्टको समस्या त छँदैछ, तपाईँको बसिराख्दा कन्टिन्युसली त्यहाँ एउटा तपाईँको प्रेसर दिन्छ उसले। त्यसपछि अचानकै तपाईँ निभ्रिनु पर्यो, त्यस्तो अवस्थामा भारी वेटको सामना गर्नु पर्यो, अनि झट्का लाग्ने काम गर्नु पर्यो होइन, अनि गलत तरिकाले तपाईँ उठ्ने बस्ने गर्नुहुन्छ भने र अनियमित दिनचर्याका कुराहरू तपाईँले यस्तो प्रयोग गर्नुभयो भने सुस्त जीवनशैलीको प्रयोग हुन्छ यसमा,
यी कारण हुनसक्छ होइन, शारीरिक गतिविधिहरू कम हुने, तपाईँको लड्नु, तपाईँको चिप्लनु, जसले गर्दाखेरि तपाईँको यो समस्या हुन्छ, त्यसपछि दुर्घटनामा यो चोट लागेको कारणले गर्दा हुनसक्छ, धेरै ढिलोसम्म ड्राइभिङ गरिराख्नु, ड्राइभिङ गर्दा पनि कन्टिन्युसली ड्राइभिङ गर्नु पऱ्यो, कन्सन्ट्रेट गर्नु पऱ्यो, त्यो सबैको प्रेसर त तपाईँको कहीँ न कहीँ हुन्छ नि, त्यो भयो। अब उमेर बढ्दाको साथमा हड्डीहरू पनि कमजोर हुन थाल्छन्, त्यसले गर्दाखेरि यसलाई यसले यसको डिस्क जो हुन्छ नि तपाईँको रिड जो पछाडिबाट मेरुदण्ड भन्छ नि, त्यसमा प्रेसर पर्दा पर्दा तपाईँको कम्मरसम्म पुग्न जान्छ, अनि कम्मरको हड्डी अथवा तपाईँको मेरुदण्डमा जन्मजात कुनै विकृति या सङ्क्रमण थियो भने, खुट्टामा तपाईँको जन्मजात खराबी पछि गएर केही यसमा विकारहरू केही भयो भने त्यो कारण हुनसक्छ। लक्षण के हो त कुरा गरौँ, कम्मर दुखाइमा लक्षण पनि बुझ्न आवश्यक छ। अब हिँड्दा डुल्दा पनि तपाईँको सामान्य कहिलेकाहीँ झुक्दिनुहुन्छ, अनि कहिलेकाहीँ निहुरिदिँदा पनि तपाईँको यो फिल हुन्छ, हो यो आयो दुख्यो भनेर दुख्न पनि सुरु हुन्छ। झुक्दाखेरि तपाईँ कास्नु भयो, कास्दा पनि तपाईँको शरीरमा एउटा करेन्ट जस्तो फिल हुन्छ, त्यो पनि एउटा कारण हो। तपाईँको शरीरको नसहरूमा पनि दबाब महसुस भयो भने, कम्मरसम्म त्यो दबाब पुग्यो भने तपाईँको फेरि दुखाइ हुन्छ, खुट्टामा दुखाइ छ भने त्यो पनि एउटा हुन्छ, तपाईँ खुट्टादेखि अलिक माथितिर पनि दुखाइ हुन्छ भने त्यो पनि, खुट्टाको औलामा पनि दुखाइ केही भयो भने तपाईँको त्यहाँ पनि समस्या हुनसक्छ, त्यहाँसम्म यो सुन्न हुनसक्छ। तपाईँको खुट्टामा कहीँ न कहीँ तपाईँको सुन्निनु भनेको पनि कम्मरको दुखाइले पनि त्यहाँसम्म पुग्न सक्छ। तपाईँको खुट्टाको जुन मेन औठा हुन्छ नि, पन्जा हुन्छ नि, त्यहाँसम्म तपाईँ कमजोरी फिल हुन्छ, यसले यसको लक्षण त्यहाँसम्म देखिन्छ। मेरुदण्डको अलिकति तलको हिस्सामा असहनीय दुखाइ तपाईँ हुनसक्छ, यसको लक्षण त्यो पनि हो। समस्या बढेपछि अब पेसाब गर्दाखेरि अथवा मल त्याग्दाखेरि पनि तपाईँको परेशानी हुन्छ, तपाईँलाई समस्या हुनसक्छ, त्यो पनि लक्षण हो एउटा। स्पाइनल कार्डको बिचमा दबाब पर्नाले कतिपय ठाउँमा हिप वा थाइजमा पनि तपाईँको यसको वरिपरि तपाईँको एकदमै के अरे सुन्निने महसुस हुनसक्छ, तपाईँको यसको लक्षण त्यति धेरैसम्म जान सक्छ। यसको इलाज के त, यसको उपचार के त, यसको रामबाण उपचार के त, आयुर्वेदिक उपचार के त भन्ने कुरामा र सुरु गरौँ। तपाईँको खुट्टाको जुन ब्याक के अरे जुन नि भन्छ नि ब्यान्ड नि, त्यो ब्यान्ड निलाई सरी निलाई तपाईँको अलिकति त्यसलाई मोड्नुहोस्। अब खुट्टाको तपाईँको जुन मेन मोड्ने ठाउँ हुन्छ नि, त्यो मोड्ने ठाउँबाट त्यसलाई मोड्नुहोस् त, अनि त्यो मोड्दाखेरि तपाईँको जसलाई तपाईँले अब जुन नि छ नि तपाईँको जसलाई हामी इङ्ग्लिसमा केएनइई भन्छौँ, त्यो निलाई तपाईँले मोड्दाखेरि तपाईँको अलिकति दुख्न सक्छ, तर अनावश्यक दबाब चाहिँ तपाईँलाई त्यहाँ पर्दैन, अनि पऱ्यो भने तपाईँलाई दुख्न त्यहाँ दुख्दैन फेरि। त्यसो भनेको तपाईँको जुन खुट्टाको जुन मोड्ने ठाउँ नि छ, त्यो निलाई तपाईँ मोड्नुहोस्, र मोड्दाखेरि तपाईँको मजाले त्यसलाई प्र्याक्टिसमा ल्याउनुहोस्। मोड्दाको त्यो प्र्याक्टिस भइराख्यो भने तपाईँको धेरै त्यहाँ दुख्ने काम हुँदैन। अर्को कुरा, लसुन खानुहोस्। लसुन कसरी खानुहोस् भन्दाखेरि, भोजनमा लसुनलाई पर्याप्त मात्रामा प्रयोग गर्नुहोस्, किन भन्दा लसुनले कम्मर दुखाइलाई समाप्त पार्ने अथवा राम्रो उपचार मानिएको छ। लसुनले लसुनको प्रयोगले पुरानोदेखि पुरानो दुखाइ पनि तपाईँको ठिक हुन लाग्छ अथवा ठिक हुने अवस्थामा जान्छ। अर्को गुगुल, जसलाई हामी बेन्जोइन भन्छौँ, यो गुगुल कम्मर दुखाइको लागि एकदम राम्रो छ, राहत दिन्छ यसले। के कसरी भन्दाखेरि, गुगुललाई आधा चम्चा गरी गरम पानीमा अथवा तातो पानीमा यसलाई बिहान साँझ सेवन गर्नुहोस्, प्रयोग गर्नुहोस्, यसले तपाईँको कम्मर दुखाइमा एकदमै राहत दिन्छ। अर्को मसाला टी, मसाला टीमा किन भन्दाखेरि, मसाला टी बनाउनमा तपाईँलाई धेरै समस्या हुँदैन। पाँचवटा काली मिर्च लिनुहोस्, पाँचवटा लौङ पिस्नुहोस्, अनि तपाईँको अदुवा हुन्छ नि सुकेको अदुवा, त्यसलाई तपाईँको धुलो बनाएर पाउडर टाइप यसलाई एउटा मिक्स गरेर चिया पकाउनुहोस्, र त्यो चिया नियमित पिनुभयो भने, नियमित पिउनाले तपाईँको कम्मर दुखाइ पनि कम हुन्छ, लाभ हुन्छ यसले। अनि त्यसपछि तपाईँको टफ बेडिङ मानस, तपाईँको सुत्ने बिस्तरा हुन्छ नि त्यो एकदमै हार्ड नहोस् तपाईँको, अब एकदम गद्दा टाइप हुन्छ नि त्यो नलिनुहोस्, एकदमै हार्ड पनि नलिनुहोस्,
मिडियम लिनुहोस् जहाँ तपाईँ सुत्दाखेरि त्यो तलमाथि नहोस् कि त्यो कम्फोर्टेबल एकदम कम्फोर्टेबल नहोस्, त्यो तपाईँको मिडियम एक लेभलको हो। जस्तै भुइँमा तपाईँ पहिलाका मान्छेहरू भुइँमा पनि सुत्थे, त्यो भुइँमा सुत्दाखेरि एक लेभलको त्यो ब्यालेन्स हुन्थ्यो कि शरीरको लागि, त्यस्तो खालको तपाईँको ब्यालेन्स हुनु पऱ्यो। अनि किनकि तपाईँको कम्मर यसले गर्दाखेरि तपाईँको एकदम समतल रहन्छ, त्यो समतल हुनु भनेको तपाईँको फेरि त्यसमा कुनै दबाब पर्दैन। अनि त्यसलाई कहिलेकाहीँ सुत्दाखेरि तपाईँको अब एकदम ब्यालेन्समा सुत्नुहोस्, ब्यालेन्समा सुत्नु भएन, ब्यालेन्स बिग्रियो भने तपाईँको फेरि त्यसमा कम्मर दुख्न सुरु हुन्छ। दालचिनीलाई पाउडरलाई प्रयोग गर्नुहोस्, सक्नुहुन्छ भने मरि के को महमा यसलाई प्रयोग गरेर खानुहोस्, एकदम राम्रो हुन्छ दालचिनी पनि। त्यसपछि तपाईँ कहिलेकाहीँ कम्मर दुख्यो भने बर्फ आइस लिनुहोस्, आइस फर्मेन्ट गर्नुहोस्, किन भन्दाखेरि यो आइसको जुन तपाईँको जुन सेक लिनुहुन्छ नि त्यो सेकले गर्दा तपाईँको एकदम राम्रो हुन्छ त्यो दुखाइ। त्यसले गर्दाखेरि अब यसले भित्री सुजन जति हुन्छ नि आन्तरिक जो इन्टर्नल सुजन हुन्छ नि सुन्निने कुरा, त्यसले गर्दा त्यहाँ पनि यसले राहत दिन्छ, त्यसले गर्दा बर्फलाई को सेकाइ गर्दा एकदम राम्रो हुन्छ, त्यो कुरा पनि अनुकूल नै हुन्छ। अनि पौष्टिक भोजन त लिनै पर्ने हुन्छ, जस्तै तपाईँको खानामा प्रचुर मात्रामा तपाईँको टमाटर गोभी अब त्यसपछि काँक्रो भयो होइन, त्यसपछि पालकको साग भयो, त्यसपछि गाजर खानुहोस्, फलहरूमा पनि प्रचुर मात्रामा लिनुहोस्। त्यसपछि अर्को कुरा हुनसक्छ तपाईँ भापको सेकाइ, भाप जुन कि तपाईँको जुन स्टिम फर्मेन्ट हुन्छ नि त्यो लिनुहोस्, किन भन्दाखेरि त्यसमा अझ नुन मिलाएर हुन्छ भने सकिसके त्यसलाई थोरै नुन मिलाउनुहोस् अनि त्यसलाई भापलाई स्टिम जुन हुन्छ नि त्यसलाई फर्मेन्टमा ठ्याक्कै तपाईँ लिनुभयो भने तपाईँको दुखेको ठाउँमा भाप सेकले गर्दाखेरि तपाईँको राम्रो देखिन्छ। अर्को कुरा मालिस, मालिस भनेको के अरे तेल हुन्छ नि, नरिवलको तेल भयो अथवा जुन अर्को कुनै पनि तेल जुन तेल हामी खान्छौँ त्यो तेललाई पनि तपाईँ लिएर त्यसलाई लसुनको मात्रा अब केही त्यसो मिलाएर होइन अब त्यसलाई मिक्स गरेर त्यसलाई अब अलिकति तताउनुहोस् अनि तताइसकेपछि त्यसलाई फेरि जुन जुन ठाउँमा तपाईँको दुखाइ छ त्यो ठाउँमा तपाईँले त्यसलाई मालिस गर्नुभयो भने त्यो तपाईँको ठिक हुनसक्छ। अर्को लास्ट कुरा छ नुन, नुन भन्ने कुरा एकदम बुझ्नुहोस् है, फेरि कराईमा 2-3 चम्चा नुन राख्नुहोस्, त्यसपछि यसलाई राम्रो तरिकाले यसलाई सेक्नुहोस् होइन, त्यसपछि एउटा सुतीको कपडा लिनुहोस्, सुतीको कपडाले थोरै मोटो आकारको थोरै बाक्लो आकारको हुन्छ नि त्यो लिनुहोस्, त्यसपछि यसलाई त्यो नुनलाई त्यसमा त्यो पोट्रीमा बाँध्नुहोस्, त्यो त्यसलाई त्यो जुन कपडाको जुन एउटा सानो बनाएर बाँध्नुहोस्, बाँधेर त्यसलाई कम्मर मजाले सेक्नुहोस्, सेकेपछि तपाईँको कम्मर दुखाइ सधैँको लागि जान सक्छ। त्यसले गर्दाखेरि कम्मर दुखाइ तपाईँको एकदम कम हुनसक्छ अथवा सधैँको लागि जान सक्छ। अब अर्को कुरा गरौँ, यो कम्मर दुख्ने कुरा त हामीले गऱ्यौँ, तर कम्मर दुख्दाखेरि अब यसबाट बचाव कसरी गर्ने, कम्मर दुख्यो भने कहिलेकाहीँ कम्मरमा दुख्ने गर्दाले गर्दा यसलाई कसरी बच्ने, त त्यो बच्ने उपाय, कम्मर दुखाइमा धेरै जसो पेसेन्टहरूलाई अब फिजियोथेरापी भन्ने कुराले पनि राहत मिल्न जान्छ, त्यसले गर्दाखेरि त्यसरी पनि बचाव गर्न सकिन्छ। अर्को भनेको नियमित रूपमा अब तपाईँ पैदल हिँड्न सुरु गर्नुहोस्, किन भन्दाखेरि सर्वोत्तम व्यायाम हो नि, त यो त तपाईँको प्र्याक्टिस योगा जस्तै हुन्छ, त्यसले गर्दाखेरि नियमित रूपमा हिँड्न सुरु गर्नुहोस्, यो नहिँडेर पनि तपाईँको शरीरमा कहीँ न कहीँ त्यो एउटा समस्या उत्पन्न भएको हुनसक्छ, त्यसले गर्दाखेरि त्यो पनि हो। शारीरिक रूपमा तपाईँ कुनै काम गर्दा हार्डवर्क गर्दा तपाईँ त्योबाट एकदमै नभाग्नुहोस्, किन भन्दाखेरि शारीरिक हार्डवर्कले तपाईँको शरीरमा तपाईँको मांसपेशी हुन्छ एकदम बलियो हुन्छ, तपाईँको एकदम हरेक कुराहरू बलियो हुनु भनेको स्ट्रङ हुनु भनेको तपाईँ आफैमा स्ट्रङ हुनु भनेको। अनि धेरै समयसम्म एउटा कुर्सीमा एउटा स्टुलमा तपाईँ झुकेर नबस्नुहोस्, किनकि झुकेर बस्दाखेरि तपाईँको त्यो समस्याहरू उत्पन्न हुनसक्छ। अनि कुर्सीमा बस्दाखेरि तपाईँ खुट्टा सिधा राख्नुहोस्, सिधा वेमा राख्नुहोस्, न कि त्यसलाई अब खुट्टा क्रसमा नराख्नुहोस्, किन भन्दा तपाईँको खुट्टा सिधा राख्नु भनेको तपाईँ कम्मरसम्म त्यसले एउटा ब्यालेन्स दिन्छ तपाईँलाई। अनि कम्मर झुकाएर तपाईँ काम नगर्नुहोस्, कुनै पनि काम गर्दा तपाईँको एकदम ढाड सिधा राखेर काम गर्नुहोस्। त्यसपछि हाई हिल्सका जुत्ता चप्पलहरू तपाईँले प्रयोग नगर्नुहोस्, त्यसको सट्टा तपाईँले सपाट टाइपको सिम्पल समतल टाइपको तपाईँले प्लेन टाइपको जुत्ता चप्पल प्रयोग गर्नुहोस्। अनि भर्याङ चढ्दा झर्दा तपाईँले एकदम केयर गर्नुहोस्, किनकि त्यहाँ तपाईँ लड्नु हुँदैन। अनि पेटको
भरमा तपाईँको एकदमै उल्टो भएर सुत्ने काम अलिकति कम गर्नुहोस्, धेरै नगर्नुहोस्, किनभने तेलले तपाईँलाई समस्या बनाउन सक्छ। अनि अर्को कुरा, एकदम ढिलोसम्म ड्राइभिङ नगर्नुहोस्, ड्राइभिङ गर्दा पनि एउटा ब्यालेन्समा ड्राइभिङ गर्नुहोस्। अनि त्यसपछि तपाईँको आफ्नो वेटलाई नियन्त्रण गर्नुहोस्, वेट त नबढाउनुहोस्। वेट बढ्यो भने तपाईँको फेरि पेटको वरिपरि तपाईँको त्यहाँ फेरि बोसो जम्न सुरु हुन्छ, अनि त्यो बढ्नु भनेको फेरि यसले मेरुदण्डको तपाईँको हड्डीसम्म पुरै यसले प्रभाव पार्न सक्छ। त्यसले गर्दाखेरि त्यो पनि तपाईँ के गर्नुहोस् र परम्परागत तरिकाले यदि तपाईँ तपाईँलाई यसले आराम दिएन, तपाईँलाई सजिलो बनाएन, तपाईँलाई कम्फर्टेबल बनाएन, तपाईँलाई यसले राहत दिएन भने फेरि यसको एकमात्र विकल्प भनेको सर्जरी हुन्छ। सर्जरी भनेको फेरि एकदम गाह्रो प्रोसेस पनि हुन्छ, तर सर्जरी हुन्छ अथवा हुँदैन यो निर्णय पनि पुरै तरिकाले फेरि विशेषज्ञहरूले पनि यसलाई तपाईँलाई सजेसन दिनुहुन्छ। त्यत्तिकै तपाईँले भन्दैमा त्यो फेरि सर्जरी हुने र यसलाई सफा पार्ने अथवा सबै खत्तम पार्ने काम त हुँदैन यसलाई, यो दुखाइलाई। त्यसले गर्दाखेरि तपाईँले त्यसमा पनि सल्लाह लिनुपर्ने हुन्छ। अहिलेको लागि यो कम्मरको दुखाइलाई हामीले यसमा कुरा गऱ्यौँ, यसको कारण, यसको सिम्टम्स त हामीले पत्ता लगाइसक्यौँ, त्यसपछि लक्षण के हुन् त आइसक्यो, ट्रिटमेन्टको कुरा पनि आइसक्यो। त्यसले गर्दाखेरि अहिलेको लागि यतिमै, फेरि पनि हामी नयाँ कुरा लिएर आउनेछौँ। धन्यवाद।